एकदम उत्कृष्ट सद्धम्म जसले गर्दाखेरि आफूलाई पनि राम्रो हुने आफ्नो समुदायलाई पनि राम्रो हुने देश विश्व सम्पूर्ण जगतलाई राम्रो हुने त्यस्तो भगवान् बुद्धको धर्ममा मगर समाजलाई तान्न सक्नु भनेको त्यो चान्चुने लरोतरो कुरा होइन होइन उहाँले आफ्नो किसिमले कोसिस गर्नुभएको छ यसमा त मलाई त कस्तो हो भने इन्डियाको भीमराव अम्बेडकर जसले चाहिँ इन्डियाको संविधान बनाए उहाँलाई सम्झिन्छु म कुनै पनि बेला गोरे बहादुर खपाङ्गी त मगर समाजको साथीहरू उपासकहरू भेट्दाखेरि मलाई चाहिँ कता कता भीमराव अम्बेडकरको भीमराव अम्बेडकर त्यो विशाल रूपमा भयो ठुलो इन्डिया तर हाम्रो नेपाल सानो देश पनि मगर समुदायका मान्छेहरू आफ्नो बुद्ध यस्तो उत्कृष्ट बुद्ध धर्ममा लाग्नुपर्ने मान्छेहरू नजानेर होइन नबुझेर विभिन्न अब हरे राम हरे हिन्दू धर्म त्यो त्यसरी लगाइरहेको मान्छेहरूलाई उहाँले उत्कृष्ट बुद्ध धर्ममा आकर्षण जुन गर्नुभयो त्यो एकदमै ठुलो कुरो उहाँको एकदमै ठुलो योगदान हो यो चिजलाई म त त्यही आश गर्छु अहिले जति पनि धेरै वापा साथीहरू हुनुहुन्छ होइन उहाँहरू र कति भिक्षुहरू अहिले धेरै भिक्षुहरू अहिले थेरवादी भिक्षुहरू मगर समाजबाट आउनु भएको छ थाइल्यान्डमा धेरै भिक्षुहरू पढेर पनि बस्नुभएको छ होइन अब उहाँहरू सबैले मिलेर गोरे बहादुरजीको जुन सपना छ मगर समुदाय पिछडिएर बसिरहेको यो मगर समुदायको आफ्नो आर्थिक सामाजिक धार्मिक सबै उहाँले चाहनु भएको छ त्यो बाटो भनेको म चाहिँ व्यक्तिगत रूपमा मलाई चाहिँ राजनीतिबाट होइन यो बुद्ध धर्मको बाटोबाट हुन्छ र त्यसमा उहाँले एकदमै ठुलो योगदान गर्नुभएको छ होइन त्यो चिज भनेको एकदम सराहनीय छ र उहाँको अन्तमा चाहिँ अब मान्छेको यो प्रकृतिको नियमै हो अनित्य दुःख अनात्मा भनेको होइन उहाँ बित्नुभयो तर उहाँको लागि हामी निर्वाण सपचयो सबैभन्दा ठुलो सुख भनेको निर्वाण सुख हो होइन अब हाम्रो यता पुनर्जन्मको फेरि विश्वास गर्ने आधारमा अब उहाँ जता जन्म लिए तापनि अन्तमा फेरि उहाँले बुद्धको धर्म राम्ररी त्यसमा लाग्नु भएर सबभन्दा ठुलो निर्वाण सुखसम्म पनि उहाँले प्राप्त गर्न सकुन् भनेर कामना हामी गर्छौँ र यता मगर समुदायमा पनि अब उहाँले देखाउनु भएको बाटोमा बुद्ध धर्मको बाटोमा राम्ररी लागेर आफूलाई पनि राम्रो देशलाई पनि राम्रो आफ्नो समुदायलाई पनि राम्रो अन्त सम्पूर्ण मानव जगतलाई नै राम्रो हुने बाटोमा लाग्न सकुन् भन्ने कामना